समादरणीय भक्तवृन्द हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। यहाँहरूलाई हाम्रो भिडियो सामग्री के कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। यहाँहरूले हामीलाई निरन्तर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अन्य धर्म सम्बन्धी कुनै यहाँहरूका जिज्ञासा छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामी ती कमेन्टहरूको सकभर रिप्लाई गर्ने कोसिस गर्नेछौँ। आउनुहोस् आजको श्रृङ्खलालाई सुरुवात गरौँ। सबैभन्दा पहिले पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादान् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रत कथाको 26औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आफ्नी आमासँग बिन्ती गर्नुभयो, हे आमा हे मुमा, ईश्वरका कृपाले म यहाँ आएर राजा भएँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणहरूलाई डाकेर भोजन गराउँ र श्रद्धापूर्वक दान दक्षिणा दिउँ। यसै जन्ममा धर्म गरे पो अर्को जन्ममा प्राप्ति गर्न सकिन्छ। हे आमा, त्यो सुनेर गोमाले भन्दछन्, हे बाबु, तिमीले अत्यन्त सुन्दर प्रकारको कुरा भन्यौ। तिम्रो मन यसरी सधैँ धर्ममा लागिरहोस्। मन्त्रीलाई काम गराएर ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा बालककालका सङ्गीहरूलाई पनि निमन्त्रणा पठाऊ। तिम्रो स्त्री चन्द्रावती माइती घरमा गएकी छन्, तिनलाई पनि लिन पठाऊ। आमाले यस्तो भनेको सुनेर नवराज नाम गरेका राजाले, हवस् माताजी, मैले हजुरले भनेअनुसार कर्म गर्नेछु भनेर मन्त्रीलाई डाकेर, हे मन्त्री, हाम्रा राज्यमा भए जति ब्राह्मण सबैलाई भोजन गराउनु पर्यो, सामग्री तयार गर भनेर आदेश दिनुभयो। ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई निम्ता पठाऊ। वरुणपुरमा अग्निस्वामी नामका ब्राह्मण छन्, तिनकी छोरी चन्द्रावती मेरी ब्राह्मणी हुन्, उनलाई पनि लिन पठाऊ। मेरा सासु ससुरालाई हजुरका ज्वाइँ त लावण्य देशका राजा भए आजका 4 दिनमा यहाँ आइपुग्नु भनेर खबर पठाऊ भन्ने प्रकारको आदेश दिए। मन्त्रीले हवस् भनेर लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरू सबैलाई निमन्त्रणा गर्न पठाए। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन भनेर डोलीहरूलाई पठाए र सम्पूर्ण प्रकारको सामग्री तयार गरे। डोलीहरूले वरुणपुरमा गएर अग्नि स्वामीको घर कुन हो प्रभु भनेर सोध्न लागे र कसैले त्यही हो भनेर बताइदियो। घरका आँगनमा पुगेर डोलीहरूले बोलाउन लागे। हे चन्द्रावतीले त्यो कुरालाई सुनेर तिमीहरू को हौ, कहाँबाट आएका हौ भन्ने प्रकारको प्रश्न गरिन्। डोलीहरूले हामी नवराज राजाले पठाउनु भएका
कर्मचारीहरू हौँ, हामी हजुरलाई लिन आएका हौँ। नवराज राजा अहिले लावण्य देशको राजा हुनुहुन्छ। राजाको आज्ञाले हामी लावण्य नाम गरेको देशदेखि आएका हौँ प्रभु भनेर बिन्ती गरे। तब चन्द्रावतीले सोद्धछिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनेर आश्चर्यको कुरा गर्यौ, उनी कसरी राजा भए सबै वृत्तान्त सुनाऊ। तब डोलेहरूले भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश र फुलको माला दिएर राज्य रोज्न अथवा राजा खोज्नका निम्ति पठाइएको थियो। नवराजलाई देखेर त्यो हात्तीले सुवर्ण कलशले अभिषेक गरेर फुलको माला पहिराइदिँदा लोकले दरबारमा लगेर राजा बनाए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदिनु पर्यो, चाँडो नगई राजा हामीसँग रिसाउनु हुनेछ प्रभु, कृपा गर्नुहोस्। त्यो सुनेर चन्द्रावतीले मनमा अत्यन्त आनन्द मान्दै चन्द्रावती नाउँ भएकी उनकी ब्राह्मणी मनै हुँ भनेर भनिन्। तब डोलेहरूले प्रणाम गरेर भन्दछन्, हे महारानी, छिटोभन्दा छिटो जानु पर्यो, विलम्ब नगर्नुहोस्। हजुरका माताजी पिताजीलाई पनि आजका दिनमै अथवा भनौँ आजका 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाउनु भएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो भनेर बिन्ती गरे। चन्द्रावतीले लौ लौ भनेर चाँडो माथि गएर आफ्ना पिताजी र माताजीलाई नवराज राजा भएको त्यो सुखद कुरा सुनाइन् र नवराज राजाले आफूलाई लिन पठाएको कुरा पनि भनिन्। अनि हजुरहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनेर निमन्त्रणा पठाउनु भएको रहेछ। आज्ञा पाएमा म आज डोलेहरूसँग जाने थिएँ भन्ने प्रकारको बिन्ती गरिन्। त्यो सुनेर अग्निस्वामी धेरै खुसी भएर भन्दछन्, धन्य धन्य मेरा ज्वाइँ नवराज, मेरी छोरी पनि अब रानी भई भनेर अत्यन्त खुसीको भाव प्रकट गरे। थरी थरीका गहना कपडा पहिराएर, हे छोरी, तैँले जन्म लिएको आज सफल भयो, विलम्ब गर्नु पर्दैन अथवा विलम्ब गर्नु हुँदैन। अब तिमीले शुभ कर्मका निम्ति छिटै नै सायद गर भनेर आफ्नै छोरीलाई अग्निस्वामीले बिदा दिए। चन्द्रावतीले पनि हवस् प्रभु भनेर डोलेहरूलाई खान पिउन दिएर माताजी पिताजीलाई प्रणाम गरेर आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भएर अब यस्ता प्रकारले रथमा चढेर म्याना चढेर लावण्य नाम गरेको देशतर्फ प्रस्थान गरिन्। चन्द्रावतीका सङ्गीहरूले, हरे, यो चन्द्रावती आफ्नो पति प्रदेश गएको बेलामा दुःखमा परेकी सासूलाई एक्लै छोडेर माइतमा बसेकी थिए, तर पनि अहिले रानी हुन पाई भनेर अत्यन्त प्रशंसा गरे, अत्यन्त सुन्दर प्रकारको कुरा गरे। चन्द्रावती त्यहाँबाट गएर ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वन्य जन्तु आफ्ना जोडीका साथमा शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिरहेका, कहीँ गुराँस पलास आदिका रुखहरू फलफुलले लदावदी भएर लटरम्म परेका, भमरा माहुरी आदि भुनभुन गरिरहेका। त्यस्तो प्रकारको वनमा पुग्दा टाढीबाट कुनै अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको तिनीहरूले देख्न पुगेछन् प्रभु। अनि डोलेहरूले, हे महारानी, हामीलाई अत्यन्त भोक लागेको छ, त्यहाँ पर केही खाना खाएर आउँछौँ भन्दै भन्दै हजुर एकैछिन यहीँ बस्नु पर्यो भनेर त्यो रथलाई भुइँमा अथवा भनौँ त्यो डोलीलाई के गरेर भुइँमा राखेर, त्यो म्यानालाई डोलीलाई भुइँमा राखेर चन्द्रावतीलाई एक्लै त्यो जङ्गलको बिचमा छोडेर त्यहाँ को रहेछ, कुन प्रकारको कर्म गर्दै रहेछन् भनेर हेर्नका निम्ति पुगेछन् प्रभु। अप्सराका नजिकमा पुगेर तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत लिएका छौ, कुन देवी देवताको पूजा गरिरहेका छौ भनेर सोधे। अप्सराहरूले भन्दछन्, ये मनुष्य हो, हामी स्वर्गका अप्सराहरू हौँ, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्छौँ भनेर बताए। त्यो सुनेर यो पूजा हामीले पनि गर्न मिल्छ कि मिल्दैन, यो पूजा गरेर कस्तो प्रकारको फल प्राप्ति हुन्छ भनेर डोलीहरूले सोध्न पुगे। अप्सराहरूले सबैले यो प्रकारको व्रत गर्न हुन्छ भन्दा तिनीहरूले मनमा अत्यन्त हर्ष मानेर हामीसँग सामग्री छैन, हजुरहरूका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भनेर अप्सराहरूले पनि आफ्ना साथमा पूजा गराए प्रभु। तिनले अर्काको भारी बोकेर ज्याला लिइराखेको द्रव्य भेटीका रूपमा डोलेहरूले चढाए। व्रत गरिसकेपछि अप्सराहरूले, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी कथा सुनला, सुनाउला अथवा तिनको महिमाको पुस्तक घरमा राख्ला,
त्यसको सम्पूर्ण प्रकारको पाप दुःख दारिद्र्य शोक र सन्तापको नाश हुँदै जानेछ भन्ने प्रकारको वचन बोले र यो जीवनमा अत्यन्त सुखको प्राप्ति गरेर अन्त्यकालमा दिव्य देहको अर्थात् देवताको शरीरले कैलाशमा बस्न पाउनेछौ त्यो प्रकारको भाग्य खुल्नेछ। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरेर यो व्रत गर्यौ, धन्य धन्य तिमीहरूमा भगैको भक्तिभाव पनि अत्यन्त सुन्दर रहेछ। श्री स्वस्थानी परमेश्वरीको सधैँ तिमीहरूका हृदयमा वास भइरहोस्। अब जहाँ जानका निम्ति आएका हौ उहाँ नै जाऊ भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले हजुरहरूका कृपाले हामीहरूले पनि आज श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने यो शुभ अवसर प्राप्त गर्यौं। अब हामी जान्छौं भनेर अप्सराहरूलाई प्रणाम गरेर उनीहरू जहाँ डोली बिसाइएको थियो, जहाँ रानी थिइन् उतातर्फ गए र अप्सराहरू पनि अत्यन्त आनन्दित हुँदै अत्यन्त खुसी हुँदै हुँदै स्वर्गतर्फ गए। हे अगस्त्य मुनि, डोलीहरू चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागिरहेको दृश्य देख्यौं। उनैका साथमा हामीले पनि पूजा गर्न लाग्यौं र आउनका निम्ति अत्यन्त विलम्ब भयो, क्षमा गर्नुहोस्। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौं, लिनुहोस् भनेर प्रसाद दिए। तिनीहरूले ल्याइदिएको छ, लिनुहोस् भनेर त्यो भनेको सुनेर चन्द्रावतीले अत्यन्त रिसाएर चुर भएर राता आँखा गरेर दारा किड्दै किड्दै नागले झैँ निश्वास सास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडेर व्रत गर्नका निम्ति तिमीहरू पछि लाग्यौ। के नोकरहरूको धर्म यही हो त? त्यस व्रतले तिमीहरूलाई न खान दिन्छ कि के गर्दछ? ती स्वस्थानी भने कि कहाँ कि देवी हो, आजसम्म मैले त्यसको कुनै नाउँ पनि सुनेको थिइनँ, जाने कि पनि छैन। त्यसले के नै गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेर मलाई अवहेलना गरेर तिमीहरू मलाई जङ्गलको बिचमा छोडेर गएका अवश्य हो। वनमा भएर पो नत्र तिमीहरूको आज कुन प्रकारको गति हुने थियो? आफूलाई कहिले पुगुला भन्ने हतबत भइरहेको छ। तिमीहरूलाई भने यहाँ डरसम्म छैन, अपराधी रहेछौ भनेर डोलीबाट निस्केर डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसादलाई खोसेर थुथु गरेर थुकेर गोडाले कुल्ची दलिदिन् र भनिन्, अब पनि यसै गरौला कि चाँडै लैजाऊ। डोलेहरू त डरले थरथर काम्दै आँखादेखि बरबर आँसु खसाल्दै केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर चुप लागे। डोली बोकेर अगाडि बाटोतर्फ अगाडि बढे। लावण्य नाम गरेका देशका नजिकमा साली नामकी एउटी नदी थिइन्। त्यही पुगेर आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको हुनाले अकस्मात चन्दुवा टाँगे जस्तो मेघ धुरिए। मुसलधारे पानी बर्स्यो, ठुलो हुरी बतास लाग्यो र नदीको पुल भत्केर चन्द्रावती डोलीबाट खसेर त्यो साली नदीमा परिन्। डोलीहरू मरे। श्री स्वस्थानी परमेश्वरीका प्रभावले दिव्य रूप भएर आनन्दले शिवपुरीमा वास गर्न पाए। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो प्रकारको कैलाशको पदवी अवश्य पनि प्राप्त गर्नेछ। अनि चन्द्रावती ब्राह्मणी महापातज्ञ भएर जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी पनि बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो कस्तो प्रकारको आश्चर्य भयो प्रभु, यस नदीमा गोही वा नाग आएर बसे कि अथवा देशमा कहीँ उत्पात हुन लाग्यो कि यो कुरा राजा कहाँ जाहेर गर्नुपर्दछ भनेर राजदरबारमा गएर बिन्ती गर्दछन्। हे महाराज, साली नदी बहिनन् स्थिर भइरहेकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्नु पर्यो प्रभु। कस्तो प्रकारको आश्चर्य भयो। त्यो कुरा सुनेर नवराज राजाले मन्त्रीलाई डाकेर माझीहरूले जाहेर गरेको सम्पूर्ण प्रकारको कुरा भन्दछन्। लोकलाई पनि साथमा लिएर नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तुहरू छन् कि जाल हाली हेर भनेर त्यो प्रकारको काम गराए। माझीहरूले पनि हवस् प्रभु भनेर जाल के गरे जाल फालेर हेर्दछन्। चन्द्रावती त्यसमा अल्झेर आइन्। त्यसबेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठरोग हुनाले हात पाउ झरेकी, शुद्धि केही पनि नभएकी, हिलाले छोपिएको मुडो जस्तो भएकी त्यस्तै चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनेर ठहराउन नसकी नदीका किनारमा मिल्काए।
फेरि जलभित्र पसेर खोज्न लागे। केही पनि प्राप्त गर्न नसकेर हे महाराज हामीले त केही पनि प्राप्त गर्न सकेनौँ भनेर बिन्ती गरे। अनि नवराज राजाले हे गङ्गे तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिन मसँग प्रसन्न हो भनेर हातमा अर्घ्य लिएर पारो र नवरत्न समेत मिलाएर गाईका दुधका प्रभावले के गरे अर्घ्य दिए। यसरी अर्घ दिइसकेपछि तब साली नदी बग्न लागिन्। सबैजना आश्चर्य भएर अत्यन्त विस्मातमा परेर अब के गर्न थाले, नवराज राजाका साथमा दरबारतिर गए। उतातिर चन्द्रावती ब्राह्मणीलाई क्षणमै बिउजने, क्षणमै मूर्छा पर्ने, क्षणमै भोक तिर्खा लाग्ने र क्षणमा नै शिर घुमाउने प्रकारको समस्या हुन लाग्यो। यसरी महाप्रकारको कष्टलाई पाएर मुढो लडे झैं उनी साली नदीका किनारमा परिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यही पनि खाऊँ भनेर खान लागेको खरानी भयो। त्यही खरानी भए पनि खान्छु भनेर खाने क्रममा ठुलो बतास आएर उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले यसरी शीत प्यास भोकदेखि नाना दुःख उनले पाइरहन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सबै ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाएर ब्राह्मण भोजनको तयारी गर्न लगाए। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनेर त्यतैबाट आएका चन्द्रावतीले देख्न पुगिन् र तिमीहरू को हौ, कहाँ जान लागेका हौ, कहाँबाट आएका हौ भन्ने प्रकारको प्रश्न सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाम गरेका ब्राह्मण हौँ, लावण्ड नाम गरेको देशमा नवराज राजा कहाँ ब्राह्मण भोजनका निम्ता मान्नका लागि जान लागिरहेका छौँ भन्ने प्रकारको वचन बोले। तब चन्द्रावतीले भन्दछन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही पनि खान पाएकी छैन। तिमीहरू भोजमा जाने भए मलाई पनि केही मागेर ल्याइदिनु, तिमीहरूलाई पुण्य होला। म अनाथलाई तिमीहरूले दया गर सेवा गर। अनि ब्राह्मणहरूले भन्दछन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कसो हुन्छ। फेरि हाम्रो ब्राह्मणको यो कर्मले ल्याउन मिल्ने चिज दिए भने त ल्याउने हो, ल्याउन नमिल्ने चिज दिए भने हामीले कसो गरौँला, के ल्याउँला। आशा त गरेस् तर हाम्रो भर नपरेस् भन्दै भन्दै लावण्ड त्यसतर्फ गए। नवराज राजाले सबै ब्राह्मणलाई पूजा गरेर दक्षिणा दिएर भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिएर आनन्दका साथमा आफ्ना घरतर्फ फर्किए। तर प्रभु ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरालाई झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनीले आश गरिरहेकी होली, केही लगिदेऊ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनेर केही पनि भन्न नसकेर भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणले त्यसो गरेको देखेर गोमारानीले देखिन् र भण्डारीलाई डाकेर भन्दछन्, हे भण्डारी, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन, के भयो तिमी सोधेर आउनु पर्यो। भण्डारीले हवस् माताजी भनेर के गरे, हे ब्राह्मण हो, हजुरहरूले राम्रोसँग भोजन गर्नु भएन कि, अथवा हजुरलाई भोजनबाट सन्तोषको प्राप्ति भएन कि, अथवा हजुरहरू सन्तुष्ट हुनु भएन कि, हजुरहरूलाई तृप्त पार्न सकेनौ कि, इच्छा भएमा फेरि पनि भोजन गर्नुहोस् भनेर यस्ता प्रकारले ब्राह्मणहरूलाई भन्दछन्। त्यो प्रकारको कुरा सुनेर ब्राह्मणले भन्दछन्, हे भण्डारी, महाराजका कृपाले हामी इच्छापूर्ण भोजन गऱ्यौँ, हामी सन्तुष्ट पनि भयौँ। तर प्रभु हामी त एउटै कुराले मात्र रोकिरहेका छौँ। हामी राजाको दरबारतर्फ आउने क्रममा साली नदीका किनारमा शरीरमा कुष्ठरोग भएकी, हात पाउ झरेकी एउटी महिलाले स्त्री जातिले देखी र तिमीहरू कहाँ जाँदैछौ ब्राह्मणहरू भनेर सोध्न पुगे। हामीले राजाका ब्राह्मण भोजनमा जान लागेका हौँ भन्यौँ र उसले तिमीहरूले भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए, तिमीहरूलाई धर्म होला। 5 दिन भयो अन्न पानी समेत मुखमा परेको छैन भन्दै थिए। त्यसैले अब यसै जाउँ भने उसले आशा गरिरहेकी होली, मागौँ भने कसरी माग्ने, यस्तो प्रकारको अप्ठ्यारो अवस्था भएर हामी यहाँ बसिरहेका छौँ प्रभु।
त्यो सबै कुरा भण्डारीले गोमा रानीलाई गएर बिन्ती गर्दछन्। अनि गोमा रानीले ती दुई ब्राह्मणले भने जति अन्न देऊ भनेर अराइन्। भण्डारीले हवस भनेर भण्डारमा गई राखेको वस्तु दिन खोज्दा नवराजको सबै भण्डार सुकिसकेकाले केही पनि पाउन सकेनन्। आश्चर्य माने लौ आज राजाको भण्डार पनि रित्तिन पुग्यो। अब प्रभु हे महारानी राखेको ठाउँमा केही पनि छैन, के दिने होला भनेर अत्यन्त बिन्ती गरे। गोमा रानीले यस्तो प्रकारको कुरा सुनेर आफै भण्डारामा गएर हेरिन्। नभन्दै केही पनि रहेनछ र मलाई तयार गरी राखेको भोजन दियो भन्ने प्रकारको काम गराइन्। उनीहरूले पनि हवस महारानी भनेर त्यो भोजन दिएर लिएर के गरे ब्राह्मणनेर गएर भन्दछन्, हे ब्राह्मण हो, त्यो पापिनीको नाउँले नासाथ आज राजाको भण्डार सबै सुकिगयो, राखेको ठाउँमा केही पनि पाइएन। त्यसैले यो महारानीलाई भनेर पकाएको भोजन रहेछ लगिदिनुहोस्, अरू त केही पनि छैन, किनभने उसको नाम लिने बित्तिकै पापका प्रभावले हो अथवा अरू कुनै प्रभावले हो आज भण्डारा रित्तिन पुग्यो भनेर भोजन दिए। ब्राह्मणहरूले पनि अत्यन्त लाज मानेर त्यो भोजनलाई लिएर निस्के। उनीहरू जानासाथ राजाको भण्डार फेरि जस्ताको त्यस्तै भयो। यसरी कुमारजीले आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखेर मलाई पनि केही ल्याइदेऊ कि भनेर सोधिन्। ब्राह्मणहरूले भन्दछन्, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनेर हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो। यही भात राजमातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भोजन पाउन साथ चन्द्रावती भोगले आकुल व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन। अनि ती ब्राह्मणहरूले भन्दछन्, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई अत्यन्त दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन, निरञ्जन निराकार स्वरूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनेर उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले 4 हात पाउ टेकेर मुख धुन भनेर साली नदीमा जाँदा साली नदीको जल सुक्दै सुक्दै गयो र चन्द्रावती रोइ कराई माथि आएर मुख नधोइरै खान्छु भनेर भात हातमा लिनासाथ खरानी भयो। त्यही खरानी भए पनि खाउँ भनेर त्यो प्रकारको विचार गर्दा ठुलो बतास आएर उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परेर मूर्छा भइन्। फेरि चेतना आयो र मैले कस्तो अपराध गरेछु भनेर अनेक थरीका विषाद गरेर दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा आइपुगे। स्नान गरिसकेर सूर्यनारायणलाई अर्घ्य दिएर बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिकमा गएर भन्दछिन्, हजुरहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ चल्न सक्दिनँ, कसैले पनि केही दिँदैनन्, खान पनि पाउँदिनँ, मलाई अन्नदान दिनुहोस्, म के पापले यस्तै भई मेरो कसरी उद्धार होला भनेर चन्द्रावतीले भनेको सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सराहरू हौँ। आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्नका निम्ति हामी स्नान गर्नका निम्ति यहाँ आएका हौँ। तेरो यो अवस्था देखेर हामीलाई अत्यन्त दया लाग्यो, त पनि यही प्रकारको व्रत गर, सम्पूर्ण पापलाई नाश भएर उद्धार तेरो हुनेछ। यति सुनेर चन्द्रावती मनमने विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइन, डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले थुकेर थुथु गरेर खुट्टाले दलिमली पारेर फालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लागेको हुनुपर्दछ। यहाँ आइपुगिसकेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथे, ठिकै हो। कपिल ब्राह्मणको पनि अथवा भनौँ कपिल नाम गरेका ब्राह्मणले पनि, हे पापिनी, तैँले स्वस्थानीको व्रत गर्नुपर्छ भनेर उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यसै भने। श्री स्वस्थानी परमेश्वरीले भनेकी ठुली रहेछन्, मनुष्यहरू अवमानले नासिदा रहेछन्। मैले पनि अहङ्कार गर्दा आज यस्तो प्रकारको अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु, यस्तो निश्चय गरेर अप्सराहरूसँग प्रार्थना गरेँ, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के प्रकारको विधि गर्नुपर्दछ, यो सबै आज्ञा गर्नुहोस्। यस्तो चन्द्रावतीले भनेको सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भएर एकभक्त रहिरहेको चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु।
सकेदेखि स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिनमा अष्टोत्तर 100 पान, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 यज्ञ सूत्र र अष्टोत्तर 100 रोटी तथा जात जातका फूल र नैवेद्यहरू तयार पारेर आरसीमा ओमकार लेखेर गंगा जलले स्नान गराउनु। माला पहिराएर धूपदीप नैवेद्य फलफूल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। अनि एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु। अनि अक्षता प्रसाद झिक्नु र अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष पनि नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो यो प्रकारको कामना सिद्ध होस् भन्दै भन्दै गंगा वा नदीमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण प्रकारका पापहरू नाश हुनेछन्। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामी पनि जान्छौँ भनेर अप्सराहरू स्वर्गतर्फ गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार साली नदीमा स्नान गरेर एक भक्त रहेर एकचित्त गरेर श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै घट्दै गयो। शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र शरीर दिव्य भयो। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिनमा समस्त सामग्री तयार पारेर अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न जाँदा फेरि साली नदीमा स्नान गर्न गए। चन्द्रावतीले तिनलाई देखिन् र उनका नजिकै गएर भन्दछन्, हे अप्सरा हो, हजुरहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि निरन्तर नित्य स्नान गरेर एक भक्त रहेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्नका निम्ति सामग्री केही पनि छैन, कसो गरौँ भन्ने प्रकारको वचन बोलिन् र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवा ल्याएर सामग्री तुल्याएर हामीहरूसँगको संसर्गमा पूजा गर। यस्तो प्रकारको वचनलाई सुनेर चन्द्रावतीले हवस् भनेर साली नदीको बालुवा ल्याएर सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भएर तयार भए। त्यो देखेर चन्द्रावती मनमा अत्यन्त आनन्द मान्दै धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै मान्दै, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकेर अर्घ लिएर स्तुति बिन्ती गर्न लागिन्, हे जगदीश्वरी, अघि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध हजुरले मलाई क्षमा गरिदिनु पर्यो। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यकी साक्षी भइरहेकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ, कोटि कोटि बिन्ती छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूत पनि हजुर, देवता कि पनि देवता हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्तै त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति बिन्ती गर्न शेषनाग र शारदाले पनि नसकेको मैले कसरी सक्दछु र? म पापिनीको पूजाले प्रसन्न भएर मलाई यस घोर कष्टबाट पार लगाउनु हवस् भनेर अर्घ्य दिन। तब पूजा समाप्त भयो र अप्सराहरू स्वर्ग गए। त्यहाँबाट बिदा भएर स्वर्ग गए। अनि चन्द्रावती साली नदीका किनारमा खरको झुपडी बनाएर श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिँदै सम्झिँदै रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र साली नदीमा स्नान गरेर अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुटका सुपारी सगुन समेत लिएर, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसँग चाँडै नै भेट होस् भनेर साली नदीमा बगाइदिन्। 100 रोटी चाहिँ आफूले फलाहार गरिन्। अनि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोगनीको भएर अघिभन्दा पनि दिव्य देहको प्राप्त भयो। त्यो देखेर मनमा आनन्द मान्दै मान्दै धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै बारम्बार प्रणाम गर्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरिया व्रतकथायां चन्द्रावती व्रतकृत नाम षड्विंशो पारायण। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जली गरौँ।
हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दलनिभीक्षणः कृष्णः काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तो शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानि देव्यार्पणमस्तु।